नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। क्युजिङमा भव्यताका साथ लोसुङ नामसुङ पर्व पालन। सिक्किमे समाजलाई प्रगतिशील मार्गमा डोर्याउन सबै सिक्किमे एक हुन मुख्यमन्त्रीको आह्वान। मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण राईद्वारा वृद्धाश्रमको भ्रमण। वृद्ध वृद्धालाई आर्थिक सहयोगसँगै आवश्यक सामग्री प्रदान। सोरेन ट्याक्सी ड्राइभर एसोसिएसनको नयाँ कार्यकारिणी समिति गठन। मन्त्री सञ्जित खडेलद्वारा गरिब असहायलाई सहयोग प्रदान। रोगसँग लडिरहेका मिङमा लमु लेप्चालाई एसकेएम टोलीद्वारा सहयोग प्रदान। अब समाचार विस्तारमा। दक्षिण सिक्किमको क्युजिङमा लोसुङ नामसुङ आयोजक समितिको तत्वावधानमा आज लोसुङ नामसुङ पर्व बडो भव्यताको साथमा पालन गरियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ यस समारोहको मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। उहाँसँगै सिक्किम विधानसभाका अध्यक्ष एलबी दास, पर्यटन मन्त्री बीएस पन्त, स्वास्थ्य मन्त्री डाक्टर एमके ढकाल, सहरी आवास एवं विकास विभागका मन्त्री अरुण उप्रेती, वन विभागका मन्त्री कर्मालोडी भुटिया लगायत अन्य विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिवगणको उपस्थिति रहेको थियो। लोसुङ नामसुङ पर्वको समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि एवं मुख्यमन्त्री पिएस तामाङले यो पर्व बडो हर्षोल्लासपूर्वक पालन गरिएकोमा भुटिया लेप्चा समुदायलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले सिक्किममा अहिले कुनै पनि जातीय पर्व एक जातिको मात्र नरहेर सबै पर्वमा सबै जातिका मानिसहरूले उत्तिकै सहभागिता जनाएर सिक्किमको सद्भाव र एकताको परिचय दिएको बताउनुभयो। उहाँले एकीकृत सिक्किमे समाजलाई प्रगतिशील मार्गमा डोर्याउन यसरी नै सबै सिक्किमे एक भएर अघि बढ्न आह्वान गर्नुभयो। यसअघि मुख्यमन्त्रीले क्युजिङ बजारमा सिक्किम राज्य बैङ्कको उद्घाटन गर्नुभएको थियो। पूर्वको सरकारकालदेखि क्युजिङका जनताले यहाँ बैङ्कको माग गर्दै आइरहेका थिए भने तत्कालीन सरकारले जनताको सो माग पुरा गरेको थिएन। अहिले आएर एसकेएम सरकारले सो माग पुरा गरेको छ। पवित्र पर्व लोसुङ नामसुङको पूर्व सन्ध्यामा मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण राईले रागदोङ तिन्तेक स्थित ली आई वृद्धाश्रमको भ्रमण गर्नुभयो। यस अवधि उहाँले वृद्धाश्रम सबै सदस्य लगायत घरको हेरचाह गर्ने पासङ्कित लेप्चासँग भलाकुसारी गर्नुभयो भने 1,00,000 रुपियाँ नगद प्रदान गर्नुभयो। यसै गरी यहाँ बस्ने प्रत्येक सदस्यलाई 30,000 रुपियाँ प्रदान गर्नुभयो। घर चलाउन कति कुराको खाँचो पर्छ भन्ने कुरा एउटी आमाको रूपमा उहाँलाई राम्रोसँग थाहा भएको कारण उहाँले खाद्य सामग्रीहरू पनि वृद्धाश्रमका सदस्यहरूका लागि उपलब्ध गराउनु भएको थियो। यसै गरी चिसो मौसमलाई ध्यानमा राखेर तातो कम्बल पनि उहाँले प्रदान गर्नुभएको थियो। सोरेङ ट्याक्सी ड्राइभर एसोसिएसनको नयाँ कार्यकारिणी समिति गठन भएको छ। उनीहरू निर्विरोध निर्वाचित भएका हुन्। नयाँ समितिमा अध्यक्ष भरत छेत्री, उपाध्यक्ष पासङ भुटिया, महासचिव निरु छेत्री र कोषाध्यक्ष राजेश तामाङ रहेका छन्। अरू रिक्त पद संयुक्त सचिव र सहकोषाध्यक्षको चयन केही दिनपछि गरिने बताइएको छ। चुनाव समितिका अध्यक्ष हर्षकुमार छेत्रीले बुधबारदेखि नयाँ नियुक्त कार्यकारिणी समितिलाई आगामी दिनको निम्ति शुभकामना व्यक्त गर्दै जिम्मेवारी सुम्पिएका छन्। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक एवं यातायात मन्त्री सञ्जित खडेलले क्षेत्रका असहाय अनि गरिब जनतालाई विभिन्न सहयोग प्रदान गर्नुभएको छ। उहाँले क्षेत्रका विभिन्न ठाउँको भ्रमण गर्दै गरिब जनतालाई जाडो मौसममा तातो बनाउन कम्बल अनि दबाई पानीको खर्च प्रदान गर्नुभयो। जनताको दुःख आफ्नो पनि दुःख हो भन्ने ध्येय लिएर उहाँले क्षेत्रका कोही पनि जनतालाई कुनै प्रकारको दुःख आइ नपरोस् भनी जनसेवाको भावनाद्वारा यसरी सहयोग प्रदान गरेको बताइएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पश्चिम जिल्ला संयोजक नन्दु गुरुङ र सिएलसी संयोजक केशर कुमार खतिवडाको नेतृत्वमा एउटा टोलीले रोगग्रस्त मिङमा लमु लेप्चालाई सहयोग पुर्याउन यक्सुम दुबडी जिपियु अन्तर्गत रामजेथाङ गाउँ पुगेर विभिन्न आवश्यक वस्तुहरू प्रदान गरे। बिपिएल वर्गमा रहेर जीवन धानिरहेकी 17 वर्षीय मिङमा लमु प्यारालाइज अवस्थामा रहेकी छन् भने उनी कक्षा 9 की विद्यार्थी हुन्। टोलीले उनीसँग भेट गर्दै व्हील चेयर, वकिङ स्टिक लगायत अन्य आवश्यक वस्तुहरू र नगद रुपियाँ परिवार पक्षलाई हस्तान्तरण गरेको छ। एसकेएम सिएलसी संयोजक केशर कुमार खतिवडाले मिङमा लमु लेप्चा विगत 3 महिनादेखि प्यारालाइजको अवस्थामा रहेको बताए। आजलाई भने यति नै।
अन्य समाचारको साथमा पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् एसकेएम दर्पण।